बाल बालिकामा देखा पर्ने मल्टिसिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम बारे जान्नै पर्ने कुरा। मल्टिसिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम MISC भनेको कोरोना संक्रमित बाल बालिकाको मुटु, फोक्सो, मृगौला, छाला, आँखा जस्ता अंग सुनिने समस्या हो। यो सामान्यतया कोरोना संक्रमित भएको 2-4 हप्तापछि देखा पर्छ। यसका लक्षणहरू: आँखा रातो हुनु, सास फेर्न गाह्रो हुनु, घाँटी दुख्नु, पेट दुख्नु, ज्वरो आउनु, पखाला लाग्नु, छाला, ओठ वा नङ निलो हुनु, शरीरमा डाबर आउनु, थकान महसुस हुनु। कोरोना संक्रमित वा संक्रमितसँग सम्पर्कमा आएका बाल बालिकाहरूलाई 3 दिनसम्म ज्वरो आएमा र माथि उल्लेखित मध्ये कम्तीमा अन्य कुनै 2 लक्षणहरू देखा परेमा तुरन्त अस्पताल लैजानुपर्छ। बाल बालिकामा यस्ता लक्षणहरू देखा परे के गर्ने? यो समस्या के कारणले देखिन्छ भनेर यकिन भइसकेको छैन, तर यो कोरोना भाइरस संक्रमित वा संक्रमितसँग सम्पर्कमा आएका बाल बालिकामा देखिने गरेको छ। त्यसैले यस्तो समस्या आउने नदिन जनस्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्ने र गराउने गर्नुपर्छ। कोरोना संक्रमणबाट बस्नका लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौं। मास्क लगाऊ, भौतिक दूरी कायम गरौं, बेला बेलामा साबुन पानीले हात धोऊ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।